नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। छ 6000 भन्दा बढी प्रतिनिधि सहित एमालेको विधान महाधिवेशन आजदेखि सुरु हुँदै पार्टीको सिद्धान्त टुङ्गो लगाउँदै आगामी निर्वाचनको रणनीति तय गर्ने तयारी। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक नेकपा एमालेद्वारा बहिष्कार। प्रमुख प्रतिपक्ष एमाले वार्ता र संवादबाट भाग्न खोजेको सरकारको आरोप। पार्टीको क्रान्तिकारी चरित्र र कार्यशैलीमा हरास आएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, आफू आत्महत्या गर्ने कि लडाईँ लड्ने भन्ने अवस्थामा रहेको उल्लेख। एमालेको अवरोधका बीच प्रतिनिधि सभाको बैठक 8 मिनेट बसेर सकियो। बैठक यही असोज 19 गते मंगलबारसम्मको लागि स्थगित। अनावश्यक रूपमा भिडभाड, मेला र महोत्सव गर्न नपाइने काठमाडौँ जिल्ला प्रशासन कार्यालयको आदेश। चाडपर्वहरू पनि सांकेतिक रूपमा मात्रै मनाउन आग्रह। भारतमा नयाँ संक्रमित हुँदा कोरोना मुक्त हुनेको संख्या बढ्दै, खोप लगाएकाहरूमा पनि कोरोना संक्रमण पुष्टि भएपछि संक्रमण बढ्ने त्रास कायमै। र EPL T20 क्रिकेटमा आज शुक्रबार 2 खेलहरू हुँदै पहिलो खेलमा विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्स भिड्दा दोस्रोमा विराटनगर र ललितपुर खेल्ने। अब समाचार विस्तारमा। आगामी निर्वाचनमा पार्टीलाई बहुमतका साथ पहिलो शक्ति बनाउने अभियानमा लागेको नेकपा एमाले विधान महाधिवेशनमा होमिएको छ। पार्टीको नीति, विचार र संरचनाबारे टुङ्गो लगाउन एमालेको विधान महाधिवेशन महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। भर्खरै फुडको पीडाबाट गुज्रिएको नेकपा एमाले पार्टी स्थापनापछि पहिलो पटक हुन लागेको विधान महाधिवेशनलाई ऐतिहासिक बनाउन सम्पूर्ण पार्टी पंक्ति परिचालन गरेको बताएको छ। नेकपा एमालेको विधान महाधिवेशन शुक्रबारदेखि ललितपुरको गोदावरीमा सुरु हुँदैछ। गोदावरी सनराइज सम्मेलन केन्द्रमा हुने एमालेको विधान महाधिवेशन 3 दिनसम्म चल्नेछ। पार्टीको विधान महाधिवेशनलाई ऐतिहासिक बनाउन सिङ्गो पार्टी पंक्ति नै परिचालित भएको छ। पार्टीको नीति, विचार र संरचना बारे टुङ्गो लगाउन एमालेको विधान महाधिवेशन महत्त्वपूर्ण साबित हुने अपेक्षा गरिएको छ। लामो समयदेखि एमालेको नेतृत्व तहमै रहेका माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतका नेताहरूको बहिर्गमन पछि हुन लागेको विधान महाधिवेशन आफैमा रोचक हुनेछ। पार्टी फुटबाट तङ्ग्रिँदै गरेको नेकपा एमाले भित्र अहिले नेताहरूका बीचमा ठोस असहमति नभएका कारणले एमालेको विधान महाधिवेशन स्वाभाविक रूपमा सहज हुने अपेक्षा गरिएको छ। त्यति मात्र होइन, विधान महाधिवेशनबाट पार्टीको सिद्धान्त समेत टुङ्गो लाग्नेछ। महाधिवेशनबाट पार्टीको सिद्धान्त पास भएपछि पार्टी एकल नेतृत्वमा जाने पक्का देखिएको छ। महाधिवेशन चुनाव केन्द्रित आगामी निर्वाचनमा पार्टीलाई बहुमतका साथ पहिलो शक्ति बनाउन एमालेले कुनै कसर बाँकी नराख्ने योजना बनाएको छ। यदि एमालेले सरकार सञ्चालन गर्न सक्ने गरी आगामी निर्वाचनमा जनमत प्राप्त गर्न सक्यो भने एकल पार्टी नेतृत्वको सरकार गठन गर्न एमालेलाई अर्को फाइदा हुनेछ। त्यसैले एमालेको यो विधान महाधिवेशनले आगामी निर्वाचनको तयारी बारे निश्चित खाका कोर्न सक्ने सम्भावना पनि बलियो छ। ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु प्रसाद पौडेलको विधान संशोधन प्रस्तावमाथि छलफल गर्दै विधानको टुङ्गो लगाएर आफूलाई समय अनुकूल अगाडि बढाउने प्रयासमा एमाले छ। 5000 भन्दा बढी प्रतिनिधिहरूले विधान महाधिवेशनमा राजनीतिक कार्यदिशा, आगामी निर्वाचनका लागि रणनीति, सांगठनिक संरचना जस्ता एजेन्डा बारे निष्कर्ष निकाल्नेछ। पार्टीभित्र देखिएका विवादको समस्यालाई समाधान गर्न र एमालेलाई एकताबद्ध बनाउन यो विधान महाधिवेशन महत्त्वपूर्ण मानिएको छ। एमाले राम्रोसँग अघि बढ्न सके राष्ट्रिय राजनीतिमा समेत उसको भूमिका जबरजस्त बढ्न सक्ने सम्भावना छ। आफ्नो गुमेको वर्चस्व त्यही अवस्थामा पुर्याउन अहिले नेकपा एमाले कसरत गरिरहेको छ। भर्खरै फुटबाट गुज्रेको नेकपा एमाले समक्ष अवसरसँगै प्रशस्त चुनौती पनि छन्। आगामी दिनमा प्रतिपक्षी दलको रूपमा एमालेलाई कसरी सशक्त बनाउने भन्नेदेखि निर्वाचन सम्बन्धी रणनीतिसम्म
पार्टीलाई एकताबद्ध बनाउन केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका नेता कार्यकर्ताहरूको व्यवस्थापन एमाले नेतृत्वका लागि अर्को चुनौती छ। नेता कार्यकर्तालाई गुटको गोलचक्करमा फस्न नदिन पनि नेतृत्वले गम्भीर रूपमा ध्यान दिनुपर्नेछ। केन्द्रमा माओवादीबाट आएका नेताहरू सहित एमालेका प्रभावशाली नेताहरूको व्यवस्थापन गर्नु एमालेका लागि सोचे जस्तो सहज छैन। जनताको अपेक्षा अनुसार एमालेले आफूलाई परिमार्जित गर्न सके मात्र नेतृत्व सफल हुन सक्छ भन्ने कुरालाई ध्यानमा राख्न जरुरी छ। एमालेले विश्व राजनीति र अर्थतन्त्रमा उदयमान दुई छिमेकी मित्र राष्ट्र भारत र चीन बीच सन्तुलित सम्बन्ध कायम गर्न सक्नुपर्छ, किनकि नेपालको राष्ट्रिय राजनीतिमा भू राजनीतिक विषय स्वतः जोडिन्छ। वैदेशिक हस्तक्षेप तीव्र रूपमा बढेको बेला एमालेले राष्ट्रियताको विषय कसरी उठाउँछ, यो आम चासोको विषय बनेको छ। प्रतिनिधिहरूले संगठनको सुदृढीकरण बारे खुलेर बहस पनि गर्नेछन्। आर्थिक विकास र समृद्धिका लोकप्रिय नारा विगतमा नै ल्याएको एमालेले ती नारा साकार पार्न महाधिवेशनबाट कस्तो रणनीति अपनाउँछ, यो आफैमा महत्त्वपूर्ण विषय हो। यो विषय केवल एमालेसँग जोडिएको छैन, आम जनतासँग पनि प्रत्यक्ष जोडिएको विषय हो। राजनीति नै भ्रष्टाचारको मुख्य कारक तत्त्व बनेको बेला जनताले अनुभूत गर्ने खालको कार्यक्रम ल्याउने नेताको खोजी भइरहेको छ। निराश भएका आम जनतामा कुनै पनि राजनीतिक दलहरूले सकारात्मक सन्देश समेत दिन सकिरहेका छैनन्। देश सप्रिएला कि भन्ने आशमा रहेका जनताको विश्वासमाथि बारम्बार आघात पुगिरहेको छ। यस्तो अवस्थामा एमालेको विधान महाधिवेशनले पार्टीसँगै मुलुक र जनतालाई कसरी समेट्छ, यो आम चासोको विषय बनेको छ। हिजो पार्टीभित्र रहेका असन्तुष्ट नेताहरूले काम गर्न दिएनन् भन्ने एमाले नेतृत्वको असन्तुष्टिले अब खास अर्थ राख्दैन, किनकि एमालेलाई सुझबुझ ढङ्गले अघि बढ्दै काम गरेर देखाउँदा अवरोध नै पुर्याउने नेता पार्टीभित्र देखिँदैनन्। त्यसैले चौतर्फी रूपमा मुलुक सङ्कटग्रस्त अवस्थामा पुगेको बेला झण्डै 6000 प्रतिनिधिहरूको उपस्थितिमा हुने एमालेको विधान महाधिवेशनलाई आम जनताले समेत निकै महत्त्वका साथ हेरेका छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमालेले पहिलो पटक आयोजना गर्न लागेको विधान महाधिवेशन आजदेखि ललितपुरको गोदावरीमा सुरु हुँदैछ। ललितपुरको गोदावरी स्थित गोदावरी सनराइज सम्मेलन केन्द्रमा हुने विधान महाधिवेशन 3 दिनसम्म चल्नेछ। एमालेका 6000 भन्दा बढी नेता तथा कार्यकर्ता सहभागी हुने उक्त सम्मेलन यति धेरै प्रतिनिधि सहभागी हुने देशकै पहिलो अधिवेशन भएको आयोजकको दाबी छ। नेकपा एमालेको प्रथम विधान अधिवेशन असोज 15, 16 र 17 गतेबाट सुरु हुँदैछ। त्यो सुरु हुनुभन्दा अगाडिको आजको दिनमा हामी यहाँ आइपुगेका छौँ र यहाँको अवस्था के छ। एमालेको विधान महाधिवेशनमा राजनीतिक कार्यदिशा, आगामी निर्वाचनका लागि रणनीति, साङ्गठनिक संरचना जस्ता एजेन्डामा केन्द्रित हुनेछ। विभाजनले पार्टीलाई धक्का लागेको निष्कर्षमा पुगेको एमालेले संगठन निर्माणलाई महाधिवेशनको मुख्य कार्यसूची बनाएको छ। महाधिवेशन मार्फत नै चुनाव केन्द्रित रणनीति बनाउने तयारी पनि गरेको छ। एमालेको शुक्रबारदेखि हुने पहिलो विधान महाधिवेशनमा राजनीतिक, साङ्गठनिक प्रतिवेदन र विधानको मस्यौदामा छलफल गरेर अनुमोदन गर्ने तयारी छ, जसको तीव्र रूपमा तयारी भइरहेको छ। यो ठाउँमा हाम्रो कार्यक्रम स्थल छ, हाम्रो आवासको व्यवस्था यो छ भन्ने कुरा चाहिँ कमिटीगत तहमै उहाँहरूलाई थाहा हुन्छ। भनेको कमिटीकै नेतृत्व तहबाट उहाँलाई थाहा भएर आउँछ र यहाँ पनि हामीले विविध स्थल समिति ग्रुपहरू बनाएर चाहिँ हामीले त्यो कामहरू गरिरहेको छौँ र अझै व्यवस्थित हुने क्रममा छ। पार्टी कार्यालयमा धमाधम हाम्रो प्रतिनिधि कार्डहरू अझै पनि बन्ने तयारीमा छ होइन, र तपाईँलाई भोलिन्टियर कार्डहरू, प्रतिनिधि कार्डहरू, विविध समितिका कार्डहरू बन्ने तयारीमा छ। अब भोलि 11 बजीबाट सुरु हुने कार्यक्रमको लगभग आज बेलुकासम्म हामी सबै कुरा तयारी सकिसक्ने छौँ र अब भोलि बिहान चाहिँ हामी गेस्टहरूलाई स्वागत गर्ने कार्यक्रम छ। त्यसै गरी चाहिँ उहाँहरूले यो सबै हल, पार्किङ अनि यो प्रतिनिधिहरूलाई भित्र छिराउनेदेखि लिएर तपाईँको चाहिँ गेटदेखि लिएर यी सबै कुरा चाहिँ व्यवस्थापन चाहिँ स्वयंसेवक साथीहरूले गर्नुहुनेछ। करिब 6000 भन्दा बढी प्रतिनिधिहरूको उपस्थिति रहने महाधिवेशनमा 3 दिनसम्म एमालेका 3 प्रस्तावमा छलफल हुनेछ। सनराइज हलमा प्रतिनिधिहरूको व्यवस्थापनको तयारी भइरहेको छ। भवनको मुख्य हलमा 3000 प्रतिनिधि राख्ने र दायाँ बायाँ प्यासेजमा 1000 गरी 2000 जना अट्ने गरी व्यवस्थापन गरिएको छ। दुवैतिरको प्यासेजमा र मुख्य हलको भित्रपट्टि दुवैतिर डिजिटल बोर्डको प्रयोग हुने आयोजकले जनाएको छ। विभिन्न जनवर्गीय सङ्गठनबाट 200 जना भन्दा बढी हामी स्वयंसेवकहरू यो विधान महाधिवेशनका लागि खटिएका छौँ। अब यो अन्तिम तयारी आज लगभग बेलुकासम्ममा सम्पन्न हुन्छ। भोलि बिहान देशैभरबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरूलाई हामी स्वागत गर्न आतुर छौँ। ती छैन भन्ने सन्देश दिनका लागि पार्टीले आयोजना गरेको यो विधान महाधिवेशन त्यो
त्यसका लागि यो सहायक सिद्ध हुन्छ। अब यहाँ आउने देशका विभिन्न भागबाट विशेष गरी नेकपा एमालेलाई सबल र सक्षम बनाउनका लागि यहाँ जम्मा हुनुहुन्छ। त्यहाँ विधान महाधिवेशनमा भाग लिने सबै प्रतिनिधिहरूलाई तपाईँको कुनै पनि खालको समस्या नहोस् भन्ने हिसाबले पार्टीले तपाईँको चाहिँ पर्याप्त रूपमा चाहिँ हामीलाई यहाँ खटाएको छ। पहिलो दिन शुक्रबार उद्घाटनपछि समूह विभाजन र 3वटै दस्तावेज वितरण गरिनेछ। शनिबार समूहगत छलफल गर्ने र आइतबार छलफलका साझा निष्कर्ष हलमा प्रस्तुत गर्ने कार्यसूची छ। आन्तरिक विवादका कारण विभाजनले धक्का लागेको निष्कर्षमा पुगेको एमाले संगठन निर्माणलाई महाधिवेशनको मुख्य कार्यसूची बनाएको छ। विधान महाधिवेशनपछि पार्टी कसरी अघि बढ्ला त्यो भने एमालेको कार्यसूचीले नै निर्धारण गर्ने नै छ। सरकारले प्रमुख विपक्षी दल नेकपा एमाले संवाद र वार्ताबाट भाग्न खोजेको आरोप लगाएको छ। संसद अवरोध हटाउने विषयमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले बिहीबार बोलाएको सर्वदलीय बैठकमा एमाले बहिष्कार गरेपछि सरकारले यस्तो आरोप लगाएको हो। सम्माननीय प्रधानमन्त्रीजीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ। यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ, जुन कुरा अहिले मुलुकको आवश्यकताभन्दा भिन्न छ। सर्वदलीय बैठकमा सहभागी दलहरूले संसदलाई निर्वाध र मर्यादित तरिकाले चलाउन सकारात्मक भूमिका खेल्न मुख्य विपक्षी दल एमालेलाई आग्रह गरेका थिए। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले बैठकमा प्रतिपक्षी दल अनुपस्थित भए पनि संवाद जारी रहेको बताएको सरकारका प्रवक्ता मन्त्री कार्कीले जानकारी दिनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको क्रान्तिकारी चरित्र र क्रान्तिकारी कार्यशैलीमा हरास आएको बताउनु भएको छ। बिहीबार अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पार्टीको क्रान्तिकारी चरित्रमा हरास आएको बताउनु भएको हो। विगतमा सामाजिक रूपान्तरण, क्रान्ति र परिवर्तनको निमित्त काम गर्ने पार्टी नेता कार्यकर्ताहरूको कार्यशैलीमा स्खलन भएको उहाँले बताउनुभयो। पार्टीका नेताहरू पद, प्रतिष्ठा, पैसा र कमिसनको निमित्त मरिहत्ते गर्ने भन्दै उहाँले पार्टीभित्र अवसरवादी चरित्र मौलाएको बताउनुभयो। जो नेता जति धेरै माथि भयो उति धेरै स्खलित भएको उहाँको भनाइ छ। अलि बिस्तारै जसरी अरू विषयमा विचारमा अलिअलि बिस्तारै स्खलित, अलिअलि गर्दै गर्दै अवसरवादी हुँदै जाने, पद, प्रतिष्ठा, व्यक्तिगत स्वार्थ, गुट बनाउन रमाइलो लाग्ने, गुटको मान्छेलाई चाहिँ भर्दाखेरि रमाइलो लाग्ने, पार्टी भन्दा गुट आनन्द लाग्ने, यो भनेको त बुर्जुवा प्रवृत्ति, यो बुर्जुवा हुँदैछ हाम्रो पार्टी भन्ने कुराको प्रमाण हो क्या। हाम्रो विद्यार्थी मोर्चामा तपाईहरू दोषी होइन, दोषी हामी हो, मैले भनिसकेँ। झन्डै तपाईहरूलाई पनि दुई फ्याक बनाउनेतिर झन्डै गइसकेको। तर यो सम्मेलनबाट दुई फ्याक होइन, एकजुट एक ढिक्का भएर निक्लिनुपर्छ हामी। अध्यक्ष दाहालले विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपा रहँदा तत्कालीन पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको लडाईँ जीवन मरणको लडाईँ भएको स्मरण गर्नुभयो। त्यतिखेर आफू आत्महत्या गर्ने कि लडाईँ लड्ने भन्ने अवस्थामा रहेको भन्दै उहाँले जोखिम उठाएर क्रान्तिकारी ढङ्गले लड्ने सङ्कल्प साथ लडेको उल्लेख गर्नुभयो। घेरा हाल्ने, सखा पार्ने थियो प्रतिक्रियावादी रणनीति भने हाम्रो रणनीति घेरा तोड्ने र प्रतिरोध गर्ने थियो। भिन्न रूपमा अहिले गएको 1.5 वर्ष यता त्यही लडाईँ दोहोरियो। प्रतिक्रियावादीले घेरा हाल्ने र हामीलाई सखा पार्ने कोसिस गरे, हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने र त्यसलाई परास्त गर्ने रणनीति बनायौँ र हामी विजयी भयौँ। साथै उहाँले वर्तमान निर्वाचन प्रणाली खर्चिलो भएका कारण चुनाव लड्न नसक्ने स्थिति आएको भन्दै पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउनु पर्ने बताउनुभयो। यसका निमित्त सडकबाटै जनताले दबाब दिनुपर्ने दाहालको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बिहिबारको प्रतिनिधि सभाको बैठक पनि अवरोध गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा बैठक सुरु भएको घोषणा गरे लगत्तै एमालेका सांसदहरूले अगाडि आएर प्रदर्शन गरेका थिए। सभामुख सापकोटाले प्रतिनिधि सभामा जारी अवरोधले संसदको नियमित काम कारबाहीमा समस्या परेको र संविधानको धारा 105ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा संसदको दुवै सदनमा छलफल गर्न बन्देज गरेको बताए पनि प्रमुख प्रतिपक्षी एमाले नाराबाजी जारी राखेको हो। एमाले सांसदहरूको नाराबाजीबीच उहाँले राष्ट्रपति कार्यालयबाट आएको दल विभाजन सम्बन्धी अध्यादेश खारेजी र विधेयकहरू प्रमाणीकरण भएको पत्रबारे जानकारी गराउनु भएको थियो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षाको 58 वार्षिक प्रतिवेदन 2078 पेश गर्नु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक असोज 19 गते मंगलबार दिउँसो 1 बजे बस्ने भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले सहसचिव गोपाल प्रसाद सिग्देललाई राजपत्राङ्कित वरिष्ठ श्रेणीमा बटुवा गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले सहसचिव सिग्देललाई राजपत्राङ्कित वरिष्ठ श्रेणीमा बटुवा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदको बैठकले जेनेभामा आयोजना हुने WTO को 12औं मन्त्री स्तरीय सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई भाग लिन स्वीकृति दिने निर्णय समेत गरेको बताउनुभयो। उहाँले सरकारले इन्टरपोलको 89औं महासभामा भाग लिन स्वीकृति दिने निर्णय गरेको पनि बताउनुभयो। आजको मन्त्री परिषदले निम्न निर्णयहरू गरेका छ। जेनेभामा आयोजना हुने WTO को 12औं मन्त्री स्तरीय सम्मेलनमा भाग लिन स्वीकृति दिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, इन्टरपोलको 89औं महासभामा भाग लिन स्वीकृति दिने। सरकारले विभिन्न मन्त्रालय अन्तर्गतका विकास आयोजनाहरूका लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय समेत गरेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राष्ट्रसङ्घको महासभामा नेपालका मुद्दा सशक्त रूपमा उठाएको बताउनु भएको छ। राष्ट्रसङ्घको 76औं महासभामा सहभागी भएर अमेरिकाको न्युयोर्कबाट बिहिबार स्वदेश फर्किनु भएका मन्त्री खड्काले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भ्रमण राष्ट्रिय हित र कूटनीतिक सम्बन्ध विस्तारको दृष्टिले सफल भएको दावी गर्नु भएको हो। महासभाको बैठकमा आफूले कोरोनाको प्रभावबाट विश्वलाई मुक्त गर्न सबै राष्ट्रहरूलाई खोप, औषधि उपचार तथा अन्य उपकरणमा समान पहुँच हुनुपर्ने विषय पनि उठाएको बताउनु भएको छ। त्यस्तै सम्बोधनका क्रममा जलवायु परिवर्तनले नेपालको हिम श्रृङ्खलामा ल्याएको परिवर्तनबारे विश्व सचेत हुनुपर्ने, दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि नेपाल जस्तो राष्ट्रलाई सहयोग प्रदान गर्नुपर्ने लगायतको विषय कुरा उठाएको पनि मन्त्री खड्काले जानकारी दिनुभएको छ। सबै राष्ट्रहरूलाई खोप तथा अन्य उपकरण तथा औषधि उपचारमा समान पहुँच, त्यस्तै गरेर बदलिदो जलवायु परिवर्तनले हाम्रो हिमालय श्रृङ्खलामा ल्याएको परिवर्तनहरूको बारेमा पनि विश्व अझ बढी सचेत र जागरुक हुनुपर्छ। मन्त्री खड्काले विश्वलाई आतंकवादको खतराबाट मुक्त गर्न साझा कार्यक्रम अघि बढाउनु पर्ने तथा शक्ति राष्ट्रहरू हतियारको हुडबाजीबाट हटेर यस्तो स्रोत साधन विकसित तथा विकास उन्मुख राष्ट्रको हितमा प्रयोग गर्नुपर्ने विषय सशक्त रूपमा उठाएको पनि जानकारी उहाँले दिनुभएको थियो। भारत, बङ्गलादेश, बहराइन, कुवेत, मालदिभ्सका परराष्ट्र मन्त्रीहरूसँग द्विपक्षीय हितका विषयमा कुरा गरेको उहाँको भनाइ छ। लाई निर्मूल पार्ने खालका अत्यन्त घातपूर्ण खालका हतियारहरूको होडबाजी
यसबाट विश्व शक्ति राष्ट्रहरू मुक्त भएर त्यहाँ लगानी गर्ने साधन र स्रोत कम विकसित विकासोन्मुख राष्ट्रहरूको हितमा प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि हामीले त्यहाँ सशक्त रूपमा उठायौँ। मन्त्री खड्काले नेपालले सशक्त रूपमा मुद्दाहरू उठाएको भन्दै ती विषयहरू संयुक्त राष्ट्रसङ्घमा अभिलिखित हुने विश्वास पनि व्यक्त गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पछिल्ला अभिव्यक्तिहरूले अहिले चर्चा पाइरहेको छ। आफ्ना पूर्व सहयोद्धाहरूका बारेमा व्यक्तिगत टिप्पणी र गाली गलौजको भाषाले टिप्पणी गरेसँगै यो विषयले चर्चा पाएको हो। दाहालका यस्ता अभिव्यक्तिलाई लिएर माओवादीका पूर्व नेताहरूले भने दाहालको विक्षिप्त हुन थालेको र आफ्नो बोलीमा लगाम लगाउन नसकेको बताउन थालेका छन्। पछिल्लो समय पुष्पकमल दाहालले माओवादीमा आफू एक्लिएको, आत्तिएको तथा आफूहरूले गल्ती गरेको र अबका दिनमा सबै सचिनु पर्ने जस्ता अभिव्यक्ति दिन थाल्नु भएको छ। अर्कोतर्फ माओवादीका विश्वासिला रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी लगायतले दाहालको साथ छाडेर केपी ओली नेतृत्वको नेकपा एमालेमा रहने निर्णय गरेपछि दाहालमा एक किसिमको विक्षिप्तता देखिन थालेको हो। दाहालले सार्वजनिक भाषणमै ती नेताहरूप्रति कटाक्ष गर्नुका साथै यसअघि पार्टी छाडेर जाने नेताहरू र पूर्व लडाकुहरूलाई समेत अनेक किसिमका लान्छना लगाउन थाल्नु भएको छ। सशस्त्र जनयुद्धदेखि लामो समय राजनीतिक आन्दोलनमा सहकार्य गरेका सहकर्मीप्रति दाहालका यी अभिव्यक्ति सुन्दा आफूलाई धोका दिनेहरूप्रति उहाँको आक्रोश स्पष्ट झल्किन्छ। जो जति माथि नेतृत्वमा पुग्यो त्यो त्यति अवसरवादी, जो जति धेरै मन्त्री भयो त्यो त्यति धेरै बडो अनौठो भएको छ। कमरेडहरू, तपाईहरुले हेरिराख्नु भएको छ। धेरै मन्त्री मैले बनाए जसलाई पार्टीबाट ती पतन भए। जो जति माथि आयो त्यो त्यति दलालहरूसँग एकाकार भएर गयो, जनतासँग सम्बन्ध विच्छेद भए जस्तो भयो। लामो राजनीतिक यात्रा सँगै तय गरेका नेताहरूप्रति नाम तोकेरै गाली गलौजको भाषामा उत्रनुले कम्युनिस्ट मर्यादालाई नै गिज्जाइरहेको विश्लेषण समेत हुन थालेको छ। तर पार्टीको इतिहास, जनताको विश्वास र पार्टीले गरेको सम्मानप्रति धोका दिएका नेताहरूका बारेमा यो स्तरको टिप्पणी स्वाभाविक रहेको माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल बताउनुहुन्छ। पनि प्रचण्डले जुन जुन जिम्मेवारी दिनुभएको थियो, प्रचण्डको भाषामा र उहाँले भनेको कुराको सत्यता मैले कहाँ बुझ्छु भनेदेखि सरकारको नेतृत्व नै गरेर जानुहोस् भनेका व्यक्ति र व्यक्तित्वहरूले उहाँले पठाएको पार्टी, उहाँ आबद्ध भएको पार्टीलाई धोका दिएर अर्को बाटो लिनु भनेको वास्तवमा इतिहासप्रति, जनताले हिजो गरेको सम्मानप्रति र पार्टीले गरेको सम्मानप्रतिको धोका हो। त्यसकारणले प्रचण्डले भनेको कुरा सत्य छ। यता माओवादी छाडेर एमालेमै रहने निर्णय गरेका नेताहरू भने दाहाललाई धोका दिएको भन्दा पनि दाहाल आफै सहकर्मी र साथ सहयोग गुमाउने अवस्थामा पुगेको बताउँछन्। प्रचण्डको पछिल्लो अभिव्यक्तिहरूमा कुनै संगति नभएको र बोलीमा लगाम लाउन नसकेको आरोप पूर्व माओवादी नेता टोपबहादुर रायमाझीले लगाउनु भएको छ। अब यो पछिल्लो चरणमा कमरेड प्रचण्डजीको बोलीमा कुनै संगति छैन। यो मैले मात्रै होइन, दुनियाँले बुझेको कुरा हो। उहाँ अहिले ज्यादै नै बढाइरहनु भएको छ। उहाँलाई मन्त्री बनाए भन्नुहुन्छ र उहाँले बनायो मन्त्री हामीलाई होइन, यो राष्ट्र जनताले बनाएन, पार्टीले बनाएन। उहाँले चाहिँ मैले बनाएँ भन्नुहुन्छ, उहाँले आफूलाई पार्टी ठान्नुहुन्छ। यदि चरम त्यसमा पनि अभिव्यक्ति हुन्छ कि पार्टीले उहाँलाई बनाएन, हामीले उहाँलाई बनाएनौँ, प्रधानमन्त्री बनाएनौँ, उहाँलाई दुईपल्ट प्रधानमन्त्री बनाएनौँ। त्यसबाट मैले चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाएँ। हामी त्यो स्तरसम्म हामी जान हुँदैन। समग्रमा हेर्दा नेपाली राजनीतिमा समकालीन नेताहरूले एक अर्काप्रति गर्ने टिप्पणीको शैली र मर्यादा अहिले खस्कँदै गएको छ। विशेष गरी कम्युनिस्ट धारमा नेताहरूको भाषण शैली र अभिव्यक्ति दिन प्रतिदिन उग्र बन्दै जाँदा कम्युनिस्ट मर्यादामै आँच आउने विश्लेषण हुन थालेको छ। यसरी समाजको पथ प्रदर्शकका रूपमा रहेका नेताहरूबाट समाजमा अपाच्य हुने शब्दका साथै सहकर्मीमाथि लगाइने प्रमाण बिनाका अनेक लालछना बन्द गरिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्ट र निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। नेकपा एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापाले जब अहिले पनि सान्दर्भिक भएको बताउनु भएको छ।
बिहिबार नेकपा एमाले विधान महाधिवेशन र मूल समारोह समितिले गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूको प्रश्नको जवाफ दिँदै स्थायी कमिटी सदस्य थापाले जबस जनवादी कार्यक्रम भएकोले अहिले पनि सान्दर्भिक भएको बताउनु भएको हो। उहाँले विधान महाधिवेशनले सिद्धान्तको निर्माण गर्ने बताउँदै देश र समाजको दीर्घकालीन सोच र नेपालीको भविष्यको विकास गर्ने दावी गर्नुभयो। राजनीतिक, सांगठनिक र विधान संशोधन प्रतिवेदन पेश हुने जानकारी दिँदै उत्पादक शक्ति र राष्ट्रिय पुँजीको विकास गर्ने कार्यक्रमहरू रहेको जबस राष्ट्रिय विधान महाधिवेशनमा प्रस्तुत गरिने बताउनुभयो। राष्ट्रिय पुँजीको विकास गर्ने, उत्पादक शक्तिहरूको विकास गर्ने, किन हामी एकैचोटि चाहिँ समाजवादी कार्यक्रम लागू गर्न सक्दैन, जान सक्दैन। त्यसकारणले समाजवादमा अगाडि बढ्नको निम्ति चाहिँ त्यसको पूर्वाधारहरू विकास गर्न जरुरी हुन्छ। त्यसका भौतिक, त्यसका आर्थिक पूर्वाधारहरू विकास गर्न जरुरी। त्यसकारणले त्यसलाई एउटा त जनवाद र त्यसका राजनीतिक उपलब्धिहरूलाई सुदृढ गर्ने र दोस्रो चाहिँ देशको राष्ट्रिय पुँजीको विकास गर्ने, त्यसलाई औद्योगिकरण, कृषि क्रान्तिहरू सम्पन्न गर्ने, यी कुराहरूलाई अगाडि सारिएको थियो। थापाले उक्त प्रतिवेदनमा अबको समाजवाद कुन विचारधारा र सिद्धान्तले निर्माण गर्न सक्छ तथा सही सिद्धान्त र विचार के हो भन्ने कुराको संश्लेषण गरिएको पनि बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद तथा पूर्व गृहमन्त्री खगराज अधिकारीले नेकपा एकीकृत समाजवादी पार्टी कृत्रिम गर्भधारणबाट जन्मिएको बच्चा जस्तो भएको टिप्पणी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँगको कुराकानीमा अधिकारीले नेकपा एकीकृत अवैधानिक भएको भन्दै कृत्रिम गर्भधारणबाट जन्मिएको बच्चा जस्तो भएको टिप्पणी गर्नुभएको हो। उहाँले नेकपा एमाले कानुन र संविधानको रक्षाका लागि दृढताका साथ संसदमा उभिरहने बताउनुभयो। उहाँले संसद अवरोध खुलाउन खोजिएको हो भने प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीका संसदीय दलका नेतासँग छलफल गर्नुपर्ने बताउनुभयो। तपाईहरुले यो साँच्चै नै अवरोध खुलाउन खोज्नुभएको हो भने सभामुखले प्रमुख प्रतिपक्षी दलको नेता, संवैधानिक परिषदको सदस्य हो, उहाँ तपाईँ व्यक्तिगत रूपमा भेट्नुहोस्। एक ज्ञानेन्द्रबहादुर कार्की पनि हुनुहुन्थ्यो कानुन मन्त्री। तपाईँले शेरबहादुरजी सामान्य प्रधानमन्त्रीलाई संवैधानिक परिषदकै सदस्य हो, तपाईँले अब नियुक्ति खारेज गर्दै हुनुहुन्छ, अनेक उपाय गर्दै हुनुहुन्छ। फेरि नियुक्ति त हुँदैन, किनभने प्रमुख प्रतिपक्षी दल त जाँदैन त्यहाँ। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेका मुद्दालाई सम्बोधन गरेर सिधै आफ्नो पार्टीका संसदीय दलका नेतासँग छलफल गर्नुपर्ने बताउनुभयो। खास गरी नेकपा एमालेले उठान गरेका जे मुद्दाहरू हुन् ती मुद्दाहरूको बारेमा सत्ता पक्षले वा सभामुखज्यूले हाम्रा आपत्तिहरूलाई आधार बनाएर समाधानमुखी तरिकाले नेकपा एमालेसँग डाइरेक्ट संवाद गर्दा भइगयो नि। किन अरू गठबन्धनलाई भेला पारेर अरू सबैसँग साँची राखेर हामीसँग उहाँहरूले बहस गर्नु पर्दैन, त्यो जरुरी हामी ठान्दैनौँ। प्रधानमन्त्री र सभामुखले नेकपा एमालेका संसदीय दलका नेतासँग मात्रै संवाद गरे आफ्नो पार्टी छलफलमा बस्न तयार रहेको पनि उहाँले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बिहिबारदेखि अनावश्यक रूपमा भिडभाड, मेला र महोत्सव गर्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अर्को आदेश नभएसम्मको लागि बिहिबार रातिदेखि यस्तो व्यवस्था लागू गरेको हो। प्रमुख जिल्लाधिकारी गोविन्द प्रसाद रिजालले जारी गरेको आदेशमा घर बाहिर मानिसहरू जम्मा हुन नपाउने, भिडभाड गर्न नपाउने, सभा जुलुस गर्न नपाउने, जात्रा महोत्सव र भोज आदि गर्न नपाउने उल्लेख गरिएको छ। साथै बैठक, गोष्ठी, सेमिनारहरू गर्नु परे, भर्चुअल
भर्चुअल माध्यमबाट गर्नुपर्ने उल्लेख गरिएको छ। यदि गर्ने पर्ने भएमा स्वास्थ्य मापदण्डको पालना गर्नुपर्ने जनाइएको छ। कोरोना संक्रमण कायमै रहेकाले नजिकिँदै गरेको चाडबाडहरू पनि सांकेतिक रूपमा मात्रै मनाउन समेत जारी आदेशमा उल्लेख छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालले आफ्नो घोषणा पत्र सार्वजनिक गरेको छ। महासंघले 6औं बैठकबाट सामुदायिक वनको सन्दर्भमा सिर्जित चुनौती तथा सवालहरूको सम्बोधनका लागि नेपाल सरकार र सबै सरोकारवालाहरूको ध्यानाकर्षण गर्दै आफ्नो घोषणा पत्र सार्वजनिक गरेको हो। वन ऐन 2076 तर्जुमा पश्चात लामो समयसम्म नयाँ वन नियमावली तर्जुमा नगरिएको र देशभरिको समूहको प्रतिनिधिमूलक छाता संगठन सामुदायिक वन उपभोक्ता महासंघ नेपालले समुदायसँगको परामर्शबाट नियमावलीमा समावेश गर्ने गरी दिएका महत्त्वपूर्ण सुझावलाई सरकारले व्यवस्था गरेको महासंघकी केन्द्रीय अध्यक्ष भारती पाठकले बताउनुभयो। दिन सकिन्छ त्यो सबै चाहिँ यसको त त्यो एउटा सामुदायिक वनको किसानले किन बोलेन भन्ने कुरा होइन नि त। कहाँको प्रभाव जान्छ त्यहाँ हेर्नुहोस्। काठमाडौँ भक्तपुरको डाँडा त सबै सकिन लागिसक्यो। अब जहाँ जहाँ राजधानी बसेको छ नि, जुन अहिले प्रदेश राजधानी बनेको वरिपरिको ठाउँ सबैले किनिसक्यो हेर्नुहोस्। कोही 30 वर्षलाई, कोही 40 वर्षलाई, 50 वर्ष लिएपछि त उसको जुग गयो हेर्नुहोस् त्यहाँ। अध्यक्ष पाठकले वन वातावरण र जैविक विविधता संरक्षणका लागि सामुदायिक वन नै सर्वोत्तम रूपमा सफल भएको कुरा सर्वत्र रूपमा पुष्टि भइसकेको पनि बताउनुभयो। सल्लाह दिनुहुन्छ नि, काम त उहाँहरूले गर्ने हो नि, हो त्यो काम चाहिँ स्थानीयमा रहनुपर्छ अनि मात्रै जनताले सेवा चाहिँ सहज रूपमा पाउँछ भन्ने हिसाबले यो चाहिँ अहिले भएको प्रदेश स्तरको डिभिजन सब डिभिजन खारेज भएर स्थानीय सरकारको मा चाहिँ युनिट रहेर उनले चाहिँ त्यो टेरिटोरीभित्रको जनतालाई सेवा दिनु पर्यो भन्ने हिसाबले हामीले यो कुरा उठाएको हो। अध्यक्ष पाठकले कार्बन व्यापारको नाममा सामुदायिक वन माथिको कार्बन अधिकार कटौती गर्न नेपाल सरकार लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू लागि परेकोले उक्त कार्य तत्काल बन्द गरिनुपर्ने पनि बताउनुभयो। नेपाल केबल टेलिभिजन व्यवसायी महासंघले इन्टरनेट ओटिटी एप्स, वेब ब्राउजिङ, आइपिटिसी र भिओडी लगायतले प्रसारणको अनुमति नलिई प्रसारण गरिरहेकोमा आपत्ति जनाएको छ। बिहिबार केबल टेलिभिजन व्यवसायीहरूको राष्ट्रिय भेला 2078 द्वारा पारित काठमाडौँ घोषणा पत्र 2078 जारी गर्दै महासंघले इन्टरनेट ओटिटी एप्स, वेब ब्राउजिङ, आइपिटिभी र भिओडी लगायतले प्रसारणको अनुमति नलिई प्रसारण गरिरहेकोमा आपत्ति जनाएको हो। राष्ट्रिय प्रसारण ऐन 2049 तथा राष्ट्रिय प्रसारण नियमावली 2052 अनुसार प्रसारणको अनुमति नलिई कार्यक्रम प्रसारण गर्न नपाइने भन्दै महासंघले गैरकानूनी प्रसारणले सबै केबल टेलिभिजन व्यवसाय बन्द हुने अवस्था आएको भन्दै गैरकानूनी कार्यक्रमहरू अविलम्ब बन्द गराउन पनि माग गरेको छ। प्रसारण अनुमति नलिई कार्यक्रम प्रसारण गर्न पाइँदैन, तर इन्टरनेट ओटिटी एप, वेब ब्राउजिङ, आइपिटिभी, भिओडी लगायत प्रसारण अनुमति नलिई प्रसारण गरिएका छन्। यसरी गरिएका गैरकानूनी प्रसारण गर्दा सम्पूर्ण केबल टेलिभिजन व्यवसाय नै बन्द हुने अवस्था सिर्जना भएको हुँदा त्यस्ता गैरकानूनी कार्य अविलम्ब बन्द गराई गैरकानूनी कार्य गर्ने उप आवश्यक कारबाही गरी नेपाल सरकार विद्यमान राष्ट्रिय प्रसारण ऐन 2049 लगायत प्रसारण सम्बन्धी सम्पूर्ण कानुनी व्यवस्था पालना गर्न लगाउन र सरकारले यस्ता गैरकानूनी प्रसारण तत्काल बन्द गराउन यो राष्ट्रिय भेला आग्रह गर्दछ। अध्यक्ष शर्माले केवल व्यवसायीहरूको हक हितको संरक्षणको सम्बन्धमा आवश्यक छलफल र परामर्श गर्ने बताउनु भएको छ। उहाँले सहज ढङ्गबाट सरकारले कार्यान्वयन नगरेकोमा सङ्घर्षको लागि 9 सदस्यीय सङ्घर्ष समिति गठन गरेको समेत बताउनु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्सेले फेरि ओह्रालो यात्रा पक्रेको छ। शेयर बजार बिहिबार 32.51 अङ्कले घटेर 2633.42 बिन्दुमा आइपुगेको हो। बजार घटेसँगै बिहिबार कारोबार रकममा पनि भारी गिरावट आएको छ। बिहिबार शेयर बजारमा जम्मा 3 अर्ब 70 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। यस साता लगातार 3 दिन घटेको बजार बुधबार 50.58 अङ्कले बढेको थियो। बिहिबार समग्र बजार घटे पनि नेपाल फाइनान्स, मनोकामना स्मार्ट लघुवित्त र बैलुङ खोला जलविद्युत कम्पनीको मूल्यमा सकारात्मक सर्किट लागेको छ। बिहिबार सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडको 12 करोड भन्दा बढी मूल्यको शेयर किनबेच भएको छ। बिहिबार सर्वाधिक गुमाउने कम्पनीहरूमा गुडविल फाइनान्स, प्रिमियर इन्स्योरेन्स तथा हिमालयन पावर पार्टनर रहेका छन्। शेयर बजारका 13 उपसमूह मध्ये बिहिबार 10 उपसमूहको परिसूचक घटेको छ भने 3 वटाको मात्रै बढेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। 6000 भन्दा बढी प्रतिनिधि सहित एमालेको विधान महाधिवेशन आजदेखि सुरु हुँदै पार्टीको सिद्धान्त टुङ्गो लगाउँदै आगामी निर्वाचनको रणनीति तय गर्ने तयारी। प्रधानमन्त्री देउवाले बोलाएको सर्वदलीय बैठक नेकपा एमालेद्वारा बहिष्कार। प्रमुख प्रतिपक्षी एमाले वार्ता र संवादबाट भाग्न खोजेको सरकारको आरोप। पार्टीको क्रान्तिकारी चरित्र र कार्यशैलीमा हरास आएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। आफू आत्महत्या गर्ने कि लडाईँ लड्ने भन्ने अवस्थामा रहेको उल्लेख। एमालेको अवरोधका बीच प्रतिनिधि सभाको बैठक 8 मिनेट बसेर सकियो। बैठक यही असोज 19 गते मंगलबारसम्मको लागि स्थगित। अनावश्यक रूपमा भीडभाड, मेला र महोत्सव गर्न नपाइने काठमाडौँ जिल्ला प्रशासन कार्यालयको आदेश। चाडपर्वहरू पनि साङ्केतिक रूपमा मात्रै मनाउन आग्रह। भारतमा नयाँ संक्रमितभन्दा कोरोना मुक्त हुनेको संख्या बढ्दै, खोप लगाएकाहरूमा पनि कोरोना संक्रमण पुष्टि भएपछि संक्रमण बढ्ने त्रास कायमै। र EPL T20 क्रिकेटमा आज 2 खेलहरू हुँदै पहिलो खेलमा विराटनगर वारियर्स र ललितपुर खेल्दा दोस्रोमा चितवन र पोखरा भिड्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।